हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ कम्पाउन्ड इन्ट्रेस्ट अथवा चक्रवृद्धि ब्याजसँग रिलेटेड केही युजफुल सर्टकट ट्रिक्सहरू। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। बीचमा छोड्ने अथवा मिस गर्ने गल्ती नगर्नुस्। कुनै पनि कम्पिटिटिभ एक्जाममा तपाईले आफ्नो प्रतिस्पर्धीहरूलाई पछारेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यसको लागि आवश्यकता हुन्छ सही कन्सेप्ट र स्पिडको। त्यसैले यो भिडियो केवल तपाईको लागि, राम्रोसँग हेर्नुहोला। सो विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ट्रिक नम्बर 1, यदि कुनै धनराशि अथवा प्रिन्सिपल भन्नुस् ए वर्षमा आफ्नो x गुणा हुन्छ र b वर्षमा y गुणा हुन्छ भने त्यो अवस्थामा हामी यो रिलेसनको प्रयोग गर्न सक्छौं। के रहेछ त्यो रिलेसन? x को पावर 1/a बराबर y को पावर 1/b। एकदमै सजिलो। यहाँनिर के भन्दैछ, मान्नुस् कुनै तपाईसँग एउटा रकम होला, सपोज p भन्ने प्रिन्सिपल छ, यो रकम हो। यदि यो रकम a वर्षमा, a भनेको चाहिँ वर्ष, a वर्षमा आफ्नो x गुणा हुन्छ, x टाइम्स भन्नुस्, र b वर्षमा आफ्नो y गुणा हुन्छ एउटा निश्चित ब्याज दरमा, त्यो अवस्थामा हामी एउटा रिलेसन युज गर्न सक्छौं जो यो प्रकारको छ, x को पावर 1/a बराबर y को पावर 1/b। अब यसको युज कसरी गर्ने र यसबाट के कुरा निकाल्न सकिन्छ त्यसको लागि तपाई यो क्वेशन हेर्नुस्। अ सम अफ मनी मतलब प्रिन्सिपल, कुनै एउटा रकम, प्लेस्ड एट कम्पाउन्ड इन्ट्रेस्ट डबल्स, डबल्स भन्नाले दुई गुणा भनेको डबल, दोब्बर, इटसेल्फ इन 4 years, इन हाउ मेनी इयर्स विल इट बिकम 16 टाइम्स अफ इटसेल्फ। नेपालीमा यसको अनुवाद, कुनै रकम 4 वर्षमा आफ्नो दोब्बर हुन्छ भने त्यो रकमलाई आफ्नो 16 गुणा हुन कति समय लाग्ला, समय निकाल्ने हामीले। ठीक छ। सो अब यो प्रश्नलाई तपाई यसरी बुझ्नुस्। यता हामी लेखिरहेछौं वर्ष, इयर, यता हामी लेखिरहेछौं गुणा, टाइम्स। ठीक छ। यो इयर भयो, यो टाइम्स भयो। त्यो बुझाउन लागि मात्र हो, एक्जाममा त्यति लेख्नु पर्दैन। सो सबसे पहिला 4 वर्षमा 2 गुणा दोब्बर, त्यसोभए तपाईलाई भनिरहेछ 16 गुणा हुन कति समय लाग्ला, यो हामीले निकाल्ने। ठीक छ। अब यसमा युनिटरी मेथड नलगाउनु होला है त। यो कम्पाउन्ड इन्ट्रेस्ट वाला प्रश्नहरुमा युनिटरी मेथड लाग्दैन। सिम्पल इन्ट्रेस्ट वाला भएको भए गर्न सकिन्छ, तर कम्पाउन्ड इन्ट्रेस्ट वालामा चाहिँ लाग्दैन है त। सो अब तपाई यो रिलेसन युज गर्नुहुन्छ, हेर्नुस्। यो रिलेसनमा x को पावर 1/a, हामीले सिम्बलहरुको मिनिङ बुझ्नु पर्यो। x भन्नाले के हो, यहाँनिर x को मतलब हुन्छ गुणा, नम्बर अफ टाइम्स हो यो, अनि a को मतलब हो समय। सो तपाई अहिलेको लागि यसरी बुझ्नुस्, यो 2 भनेको चाहिँ x हो, गुणालाई हामीले x भन्ने हो, र यो 2 गुणा हुन कति समय लागिरहेछ, 4 वर्ष, यो भनेको a हो। त्यसै गरेर यो 16 गुणा भनेको y हो, र हामीले b चाहिँ निकाल्ने हो। त्यसोभए सूत्रले हामीलाई के भन्छ, x को पावर 1/a इज इक्वल टु y को पावर 1/b, यो हुने रहेछ। सो x को भ्यालु भयो 2, त्यसको पावर 1/a भन्नाले 1/4, y को भ्यालु भयो 16, 1/b भन्नाले हामीलाई थाहा छैन, सो यतिकै राख्दिनुस्। यसलाई सिम्प्लिफाई गर्छौं हामी। सो यो 2 को पावर 1/4 लाई जस्ता हो त्यस्तै छोड्दिने। 16 लाई लेख्न सकिन्छ 2 को पावर 4, सो यसलाई हामी यसरी लेख्न सक्छौं 2 को पावर 4, त्यो 4 लाई बाहिर निकाल्दिएको, सो यो भइहाल्छ 4/b, यस्तो भइहाल्छ यो। 2 र 2 एलिमिनेट भयो है, बेस सेम भएको हुनाले क्यान्सल भयो। सो हामीसँग बचिरहेछ यहाँनिर 1/4 इज इक्वल टु 4/b, र क्रस मल्टिप्लाई गरिदिने हो भने b को भ्यालु आउँछ 16। सो यो प्रश्नको उत्तर हुन्छ 16 इयर्स। सो हामी यसरी एकदम फास्ट तरिकाले यसलाई सल्भ गर्न सक्छौं है त। ट्रिक नम्बर 2, कुनै धनराशि n वर्षमा बढेर रु x बन्छ र n+1 वर्षमा बढेर रु y बन्छ भने चक्रवृद्धि ब्याज दर निकाल्ने तरिका हुन्छ r% बराबर y - x अपन x * 100। सो यहाँनिर मेन तपाईले ध्यान दिनुपर्ने कुरा यो वर्षमा हो, एउटा चाहिँ n, अर्को चाहिँ n+1। सो यो ट्रिक कुन बेला काम लाग्छ, जब तपाईलाई यस्तो टाइपको प्रश्न दिन्छ, जस्तै 3 वर्षको तपाईलाई अमाउन्ट, धनराशि बढेर भन्दैछ, सो अमाउन्टको कुरा आउँछ यहाँनिर, कम्पाउन्ड अमाउन्ट भन्नुस् हैन। 3 वर्षको कम्पाउन्ड अमाउन्ट, मिश्र धन तपाईलाई दिएको छ मान्नुस्, र 4 वर्षको तपाईलाई कम्पाउन्ड अमाउन्ट दिएको छ, र रेट सोधिरहेछ भने यो टेक्निक हामीले लगाउने हो। मेन कुरा जुन यो वर्षहरु दिएको हुन्छ, यो क्रमशः आउने संख्या हुनु पर्यो, लगातार आउने संख्या। 3, 4 हुन सक्छन्, 4, 5 हुन सक्छ, 8, 9 हुन सक्छ, तर यस्तो हुनु भएन 9, 12, यसमा त 3 सालको ग्याप भइहाल्यो, त्यो अवस्थामा यो टेक्निक काम लाग्दैन।
क्रमशः आउने दुईवटा संख्या छ भने बल्ल यसलाई तपाईँ प्रयोग गर्नुहोला। सो अब जस्तै यो क्वेसन हेर्नुहोस्, एन अमाउन्ट अफ मनी ग्रोज अप टु ₹4,000 इन 3 years। कुनै एउटा रकम बढेर 3 सालमा 4,000 हुन्छ, 3 सालमा 4,000 हुन्छ भनिरहेछ र 4 सालमा 4,500 हुन्छ, 4 सालमा 4,500 हुन्छ। त्यसो भए ब्याजको दर कति होला त्यो हामीले निकाल्ने। सो यहाँ हेर्नुहोस्, साल हेर्नुहोस्, 3 र 4 लगातार आउने साल छन्। त्यसो भए हामी यो टेक्निक युज गर्न सक्छौँ। सो कसरी निकाल्ने, आर पर्सेन्टेज एकदमै सजिलो, रेट पर्सेन्टेज निकाल्ने तरिका y माइनस एक्स। अब यसलाई तपाईँ यसरी बुझ्नुहोस्, y माइनस एक्स भन्नाले के हो भन्दाखेरि ठुलो माइनस सानो, यसरी बुझ्नुहोस्, ठिक छ। सो 4500 भनेको ठुलो हो, माइनस 4,000 भनेको सानो हो। 4500बाट 4,000 घटाउने, डिभाइड गर्दाखेरि सानोले भाग गर्ने हो, जुन तपाईँको सानो वर्ष हुन्छ, 3 वर्षको जुन एमाउन्ट हुन्छ अहिलेको लागि त्यसले भाग गर्ने हो। सो सानोवालाले भाग गर्ने र गुणा 100 गरिदिनुहुन्छ। र अब यसलाई सिम्प्लिफाई गर्दाखेरि 4500बाट 4,000 घट्यो 500 भयो, अनि यो 0 दुईटा काटिदिनुहोस्, तलपट्टि 40, फेरि एउटा 0 काटिदिनुहोस्, 50लाई 4ले भाग गरेपछि 12.5। सो यसको मतलब 12.5% यसको वार्षिक चक्रवृद्धि ब्याज दर रहेछ है त। ट्रिक नम्बर 3, यसको हेडिङ सेम अगाडि जस्तै हो, तर यो चाहिँ अब हाम्रो सामान निकाल्नको लागि युज हुने फर्मुला हो। योभन्दा अगाडि चाहिँ हामीले ब्याज दर निकाल्यौँ, यसमा हामी सामान निकाल्न सिक्नेछौँ। सो कुनै धनराशि निश्चित वार्षिक चक्रवृद्धि ब्याज दरमा n वर्षमा, फेरि यहाँनिर त्यही कुरा छ, n वर्षमा बढेर ₹A1 बन्छ र n+1 वर्षमा बढेर ₹A2 बन्छ भने सामान निकाल्ने तरिका चाहिँ यो रहेछ, P बराबर A1 ब्र्याकेट A1/A2 को पावर n, यो है त। अब जस्तै यसलाई कसरी युज गर्ने, यहाँनिर हेर्नुहोस्, प्रश्न हेर्नुहोस् यो, अ सम अफ मनी इन्भेस्टेड एट कम्पाउन्ड इन्ट्रेस्ट अमाउन्ट्स टु ₹121 इन 2 years। सो 2 वर्षको तपाईलाई यहाँनिर कम्पाउन्ड एमाउन्ट दिएको छ 121 रुपियाँ र 3 वर्षको तपाईलाई कम्पाउन्ड एमाउन्ट दिएको छ 133.10। त्यसो भए सोधिरहेछ हामीलाई व्हाट इज द सम, सम भन्नाले प्रिन्सिपल कति हो यो बताउनुहोस्। सो पहिला त तपाईँ क्वेसनको नेचर हेर्नुहोस्, 2 र 3 लगातार आउने साल छन् यहाँनिर होइन, 2 पछि 3, 2 पछि 4 भएपछि हुँदैन, 2, 3 लगातार आउने साल, अनि हामीलाई कम्पाउन्ड एमाउन्ट दिएको छ। तर अहिलेको लागि हामीले रेट निकाल्नु छैन, रेट निकाल्ने सोधिएको भए त तपाईँ यसरी गर्न सक्नुहुन्छ, ठुलो माइनस सानो डिभाइडेड बाई सानो इन्टु 100 होइन। तर अहिलेको लागि प्रिन्सिपल निकाल्नु छ हामीले। सो प्रिन्सिपल निकाल्नुको लागि टेक्निक के छ हेर्नुहोस्, सबसे पहिला A1 भन्नाले सानोवाला लेख्ने, पहिला सानोवाला लेख्नुहुन्छ, सो 121 ब्र्याकेट फेरि A1 फेरि सानोवाला लेख्ने, डिभाइड गर्ने ठुलोवालाले 133.10, अनि यसको पावरमा लेख्नु पर्यो हामीले n भनिरहेछ यसले, n को मतलब हुन्छ यहाँनिर 2 साल, जो यो सानो साल हुन्छ त्यो लेख्नु पर्यो हामीले, ठिक छ। यो कुरा हमेशा ख्याल गर्नु होला, 3 नलेखिदिनुहोस्, 3 भनेको त n+1 हो, n को मतलब सानोवाला साल। सो जुन साल दिएको हुन्छ छोटो त्यो तपाईँले लेख्नु है त। सो यदि हामीलाई 4 र 5 वाला दिएको छ भने हामीले 4 लेख्नुपर्ने हुन्छ पावरमा। अब यसलाई सिम्प्लिफाई गर्नु पर्यो, इज इक्वल टु 121 बाहिरको सेम टु सेम। अब यसलाई सिम्प्लिफाई गर्ने तरिका हुन्छ यो 121 जस्ता हो त्यस्तै, यसको हामी यो पोइन्ट हटाइरहेछौँ। सो पोइन्ट हटाउँदाखेरि यो हुन्छ हाम्रो 13310, अनि यसलाई भाग हुन्छ 100 ले, अनि यसको पावरमा रहन्छ हाम्रो 2 इज इक्वल टु 121 ब्र्याकेट, यो जुन तलपट्टिको 100 छ यो माथि गएर योसँग गुणा हुन्छ। सो 121 गुणा 100 डिभाइडेड बाई 13310, अनि यसको पावर 2। अब यसलाई सिम्प्लिफाई गर्नको लागि हामी सबसे पहिला 0 काट्छौँ, त्यसपछि 121 र 1331, यो भनेको तपाईँको 11 को गुणन हुन्छ, 11 जा अनि 11 121 जा, ठिक छ। यो एउटा दुईटा याद गरे हुन्छ बरु, 11 को स्क्वायर भनेको 121 हुन्छ, 11 को क्युब भनेको तपाईँको 1331 हुन्छ, अनि अलिक फास्ट हुन्छ यो क्याल्कुलेसन गर्न। फेरि 11 ले 121 लाई काटिदिनुहोस्, 11 पटक भइहाल्यो यो। सो कति बनिरहेछ हाम्रो 121 बाहिर छँदैछ, अनि ब्र्याकेटमा 10/11 को स्क्वायर बनिरहेछ, माथिको यो 10 छ तल 11 छ बराबर। अब एकदम इजी भइहाल्यो, 121 इन्टु 10 को स्क्वायर 100 हुन्छ र 11 को स्क्वायर 121, यो र यो काट्यो। सो कति एन्सर आइरहेछ तपाईँको 100। यसको मतलब सामा अथवा प्रिन्सिपल कति रहेछ, ₹100 रहेछ है त। यसमा बस अलिकति समय तपाईँको यो सिम्प्लिफिकेसनमा लाग्न सक्छ, अरू खासै अप्ठ्यारो केही पनि भएन है। ओके, ट्रिक नम्बर 4,
2 वर्षको सीआई र एसआई दिएको छ भने ब्याज दर निकाल्ने तरिका यो हुन्छ। तपाईलाई कहिलेकाहीँ 2 सालको, केवल यो 2 सालको लागि मात्र युज हुन्छ यो ट्रिक नम्बर 4, अरू सालको लागि युज हुँदैन। सो समय यदि 2 वर्ष छ र त्यसको सीआई र एसआई दिएको छ भने हामी रेट निकाल्न सक्छौं यो तरिकाले। अब यो फर्मुला भन्दा पनि म तपाईलाई यसको मेन लजिक समझाइदिन्छु, त्यसपछि फर्मुला त इजी भइहाल्छ। जस्तै पहिला तपाई यो प्रश्न हेर्नुस्, इफ द कम्पाउन्ड इन्ट्रेस्ट मतलब चक्रवृद्धि ब्याज अन अ सर्टेन सम फर 2 इयर्स इज ₹83.20। सो हामीलाई यहाँनिर चक्रवृद्धि ब्याज दिएको छ 2 सालको, कति दिएको छ यो 83.20, र साधारण ब्याज पनि दिएको छ हामीलाई 2 सालको, त्यो कति छ 80 रुपैयाँ, 80 रुपीज। हामीले निकाल्नु पर्ने रेट अफ इन्ट्रेस्ट आर कति हुन्छ है त। सो हेर्नुस् 2 साल सीआई र एसआई दिएको छ, मतलब यो टेक्निक लगाउन सकिन्छ। अब पहिला तपाई यसको कन्सेप्ट बुझ्नुस्। हेर्नुस् एकदम सजिलो छ। सिम्पल इन्ट्रेस्ट 2 सालको 80 दिएको छ। सो म यहाँ लेख्दैछु पहिलो साल, दोस्रो साल, यो दुईटै सालको मिलाएर 80 हो। यसको मतलब पहिलो साल पनि 40 रुपैयाँ हो, दोस्रो साल पनि 40 रुपैयाँ हो, किनभने सिम्पल इन्ट्रेस्ट हरेक साल बराबर हुन्छ। सो फर्स्ट इयर पनि 40, सेकेन्ड इयर पनि 40, ठिक्कै यसको आधा गरिदिने हो, अनि जोडेर 80 हुन्छ। यो भयो एसआई को केस है त। सीआई को केस अलिकति फरक हुन्छ। फर्स्ट इयर सेकेन्ड इयर, फर्स्ट इयरमा सीआई र एसआई दुईटै सेम हुन्छ, त्यसले फर्स्ट इयरको सीआई पनि 40 हुन्छ। सेकेन्ड इयरको सीआईमा यो 40 रुपैयाँ त मिल्छै मिल्छ हामीलाई, फर्स्ट इयर जति इन्ट्रेस्ट त मिल्ने हो, प्लस ब्याजको ब्याज पनि मिल्छ। यहाँनिर जुन यो 40 रुपैयाँ छ यसको एक्स्ट्रा ब्याज पनि मिल्छ। त्यो कति छ अहिलेको लागि हेर्नुस्, 40 र 40 जोडेर त 80 भइहाल्यो, तर हामी त पाइरहेछौँ 83.20। यसको मतलब 3 रुपैयाँ 20 पैसा एक्स्ट्रा छ, अनि बल्ल यो सबैलाई तपाईले जोड्नु भयो भने 83.20 पुग्छ। सो 40, 40, 80 अनि 3.20 एक्स्ट्रा। यो एक्स्ट्रा कसको हो, यो ब्याजको ब्याज हो। ठिक छ, यो कुरा मेन ख्याल गर्नुस्। सो यही दुईटाको हेल्पले हामी रेट निकाल्न सक्छौं। रेट निकाल्ने तरिका, यो एक्स्ट्रा रकम लेख्ने 3.20 डिवाइड गर्ने यो 3.20 हामीलाई कुन पैसा माथि मिलेको, 40 रुपैयाँ माथि मिलेको एक्स्ट्रा ब्याज हो। सो डिवाइड बाई 40 इन्टु 100 बराबर, यसले यसलाई गुणा गर्दाखेरि 320 डिवाइड बाई 40, यो भइहाल्छ 8%। सक्यो, कति सजिलो छ हेर्नुस्। अब यही कुरा तपाईलाई यो फर्मुलाले भन्छ। यसले के भन्छ भन्दाखेरि सबसे पहिला तपाई सीआई र एसआई बीचको फरक लेख्नुस्। सो 83.20 र 80 रुपैयाँ बीचको फरक कति हुन्छ, 3 रुपैयाँ 20 पैसा, डिवाइड गर्दाखेरि एसआई को हाफले भाग गर्नुस्। हाफ, मेन कुरा यो हो, हाफले भाग गर्नु होला। सो 80 को आधा कति हुन्छ, 40 ले भाग गर्ने र गुणा 100 गर्ने, आइहाल्छ त्यही 8%। यो चाहिँ यसको खास बुझ्ने तरिका भयो, लजिक, अनि यो चाहिँ हाम्रो सर्टकट फर्मुला भयो त। ट्रिक नम्बर 5, यदि कुनै धनराशि n वर्षमा आफ्नो x गुणा हुन्छ भने वार्षिक चक्रीय ब्याज दर निकाल्ने तरिका r% बराबर x को पावर 1/n - 1 गुणा 100। n वर्षमा आफ्नो x गुणा। यदि यस्तो टाइपको प्रश्न दिएको छ भने ब्याज दर निकाल्ने तरिका यो हो। सो जस्तै यो क्वेशन हेर्नुस्, a sum of money becomes 8 times of itself in 3 years at compound interest. The rate of interest per annum is भनेर सोधिरहेछ। यसमा केवल एउटै मात्र कन्डिसन छ कि 3 वर्षमा आफ्नो 8 गुणा हुन्छ। 3 वर्षमा 8 गुणा, केवल एउटै कन्डिसन छ। ठीक, हामीले निकाल्नु पर्ने रेट। सो फर्मुला के हुन्छ, रेट निकाल्ने तरिका, रेट पर्सेन्टेज बराबर ब्रैकेट लगाउने, ब्रैकेट यो x को मतलब टाइम्स हो। ठीक छ, x भन्नाले टाइम्स हो यहाँनिर। सो जस्तै यहाँ 8 गुणा भन्दैछ भने 8 लाई ब्रैकेटमा राख्ने हो। यसको पावरमा हुन्छ 1/n, कति सालमा, 3 सालमा, त्यसैले 1/3 लेख्ने, -1 गर्ने र यसलाई गुणा 100 गर्छौं हामी पर्सेन्टेजमा निकाल्नको लागि, बराबर 8 भन्नाले के हो, 8 को मतलब हुन्छ 2 क्यूब, अनि पावरमा 1/3 छ, -1 इन्टु 100, यो 3 र 3 काट्दिनुस्, 2 बच्यो, 2 बाट 1 घट्यो, 1 इन्टु 100 गर्ने हो भने 100 आउँछ। यसको मतलब ब्याजको दर के रहेछ, 100% रहेछ भन्ने कुरा बुझिन्छ है त। यसको लङ प्रोसेस यस्तो पनि हुन्छ हैन, कोही यसरी पनि गर्छन्। प्रिन्सिपललाई जस्तै तपाई x मान्न सक्नुहुन्छ या 100 मान्न सक्नुहुन्छ, अनि अमाउन्ट, कम्पाउन्ड अमाउन्ट भनेको यहाँनिर 8 टाइम्स, 8 गुणा भनेको हुनाले 800 लेख्ने, समय भनेको तपाई यहाँनिर 3 साल राख्नुहुन्छ,
त्यसपछि कोही यो फर्मुला लगाएर पनि गर्छ, अमाउन्ट बराबर प्रिन्सिपल ब्र्याकेट 1 प्लस आर बाई 100 को पावर एन। यसमा पनि तपाईँ भ्याल्युजहरू राखेर निकाल्न सक्नुहुन्छ, सेम एन्सर आउँछ, कुनै प्रब्लम छैन है त। ट्रिक नम्बर 6, 2 वर्षको लागि, यो ट्रिक पनि केवल 2 वर्षको लागि हो। सो 2 वर्षको लागि वार्षिक आर पर्सेन्टेजको दरले सीआई र एसआई बीचको अन्तर निकाल्ने तरिका। यो चाहिँ एउटा इम्पोर्टेन्ट फर्मुला भयो। समय यदि 2 वर्ष रहेको छ र ब्याजको दर आर पर्सेन्टेज रहेको छ भने सीआई र एसआई बीचको डिफरेन्स कसरी निकाल्ने? यो फर्मुलाद्वारा निकाल्न सकिन्छ। 2 सालको लागि पी ब्र्याकेट आर बाई 100 को स्क्वायर, एकदम सर्ट, पी ब्र्याकेट आर बाई 100 को स्क्वायर। जस्तै यो प्रश्न हेर्नुहोस्, यसमा तपाईलाई 10,000 रुपियाँ प्रिन्सिपल दिएको छ, ब्याज दर 8%, यो रेट हो, समय तपाईलाई 2 साल दिएको छ, यो एन भइहाल्यो। त्यसो भए तपाईँ निकाल्नुहोस् डिफरेन्स बिट्विन एसआई एन्ड सीआई, चक्रीय ब्याज र साधारण ब्याज बीचको अन्तर कति हुन्छ निकाल्ने। लङ प्रोसेस हुन्छ एउटा त, यो चाहिँ सर्ट भयो। सो कसरी निकाल्ने? पी ब्र्याकेट आर बाई 100 को स्क्वायर, यति छोटो। पी भन्नाले प्रिन्सिपल 10,000, आर भन्नाले रेट 8 बाई 100 अनि स्क्वायर। 10,000 जस्ता हो त्यस्तै, 8 को स्क्वायर 64, 100 को स्क्वायर 10,000, यो पुरै काटिहाल्यो, कति आयो? 64 रुपियाँ। सो 64 रुपिस डिफरेन्स हुन्छ, यही एन्सर हो। ट्रिक 7, यो चाहिँ 3 वर्षको लागि निकाल्ने त्यही हो। 3 वर्षको सीआई र एसआई बीचको अन्तर निकाल्ने तरिका आर पर्सेन्टेजका दरले। सो हेर्नुहोस्, यति पार्ट त सेम अगाडि जस्तै छ हैन, पी ब्र्याकेट आर बाई 100 को स्क्वायर र यसलाई गुणा गर्नुपर्छ केही एक्स्ट्राले, त्यो एक्स्ट्रा हो 300 प्लस आर बाई 100, यो चाहिँ एक्स्ट्रा भयो। कसरी एप्लाई गर्ने? जस्तै यहाँनिर हेर्नुहोस्, तपाईलाई प्रिन्सिपल दिएको छ 1,60,000, ब्याजको दर दिएको छ 5%, समय दिएको छ 3 साल, निकाल्नु पर्ने सीआई र एसआई बीचको डिफरेन्स अथवा अन्तर। सो के हुन्छ फर्मुला? पी ब्र्याकेट आर बाई 100 को स्क्वायर, यति त इजी छ। गुणा गर्दाखेरि अब एकचोटि लर्न गर्नु होला, याद भइहाल्छ हैन, 300 प्लस आर डिभाइड बाई 100 र भ्याल्यु राखिदिनुहोस्। पी भनेको 1,60,000 ब्र्याकेट आर भनेको 5 बाई 100 को स्क्वायर गुणा 300 प्लस 5, म डाइरेक्ट लेखिरहेको छु हैन, आर भनेको त 5 हो। सो 300 प्लस 5 भनेको 305 हो, डिभाइड बाई 100 इज इक्वल टू 1,60,000 गुणा 5 को स्क्वायर 25, 100 को स्क्वायर 10,000 गुणा 305 डिभाइडेड बाई 100। सिम्प्लिफाई गर्दैछौँ हामी, 4040 सुरुमा काट्दिनुहोस्। 25 ले 100 लाई काट्ने 4 पटक, 4 ले 16 लाई काट्ने 4 पटक, के बच्यो? यहाँनिर 4, यहाँनिर 305, 305 गुणा 4 गर्ने हो। सो पहिला 305 को डबल गर्नुहोस्, कति हुन्छ? 610, 610 को फेरि डबल गरिदिनुहोस्, कति हुन्छ? 1220। सो 1220 यसको आन्सर हो है त। ओके, यहाँनिर हामीले 7 वटा मेन ट्रिक्सहरू हेऱ्यौँ। अब हामी केही एक्स्ट्रा क्वेसन्सहरू 2-3 वटा सल्भ गर्छौँ हैन, त्यो ट्रिक्सहरूलाई बेटर तरिकाले बुझ्नको लागि। जस्तै हेर्नुहोस्, यस्तो टाइपको प्रश्न आयो भने कुन ट्रिक यसमा एप्लाई गर्ने? द डिफरेन्स बिट्विन सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली अन अ सर्टेन सम अफ मनी फर 2 years एट 4% पर एनम इज ₹1, वाट इज द सम? मेन कुरा तपाईले यो हेर्नुपर्छ, 2 वर्ष, 2 वर्षको लागि तपाईलाई साधारण र चक्रीय ब्याज बीचको अन्तर दिएको छ, 1 रुपियाँ, यो डिफरेन्स हो। रेट दिएको छ 4%, निकाल्नु पर्ने हामीले सम। भर्खर हामीले एउटा टेक्निक हेरेका थियौँ, डिफरेन्स बराबर 2 सालको लागि के हुन्छ? पी ब्र्याकेट आर बाई 100 को स्क्वायर, यो हुन्छ। यो डिफरेन्सको ठाउँमा राख्ने हो 1, अहिलेको लागि यो दिएको छ। प्रिन्सिपल हामीलाई थाहा छैन, रेट भनेको तपाईँको 4 बाई 100 अनि यसको स्क्वायर। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि 1 जस्ता हो त्यस्तै, पी पनि सेम। पहिला त 4 ले 100 लाई काट्दिनुहोस् 25 पटक, सो यो 1 बाई 25 भयो। 1 को स्क्वायर हुन्छ 1, 25 को स्क्वायर हुन्छ 625, 625 ले यता क्रस गुणा गर्दाखेरि प्रिन्सिपल निस्किरहेको छ 625। सो यही तपाईँको एन्सर हो, 625 रुपियाँ। हेर्नुहोस् कति फास्ट गर्न सकिन्छ यसलाई। अर्को क्वेसन फेरि त्यही डिफरेन्समा आधारित, द डिफरेन्स बिट्विन सीआई एन्ड एसआई अन अ सर्टेन सम एट 10% पर एनम फर 3 years इज ₹15.50, फाइन्ड द सम। फेरि त्यही कुरा, तर यहाँ 3 years को लागि हो। सो 3 years को लागि डिफरेन्स निकाल्ने फर्मुला के हुन्छ? पी ब्र्याकेट आर बाई 100 को स्क्वायर यति गुणा
300 प्लस आर डिवाइडेड बाई 100 भ्याल्यु राखिदिनुहोस् 15.50 डिफरेन्स भयो प्रिन्सिपल हामीलाई थाहा छैन रेट भनेको 10 बाई 100 को स्क्वायर गुणा म डाइरेक्ट लेख्छु 310 हुन्छ यो डिवाइडेड बाई 100 है त और 15.50 बराबर 0 काट्दिने 1 बाई 10 भयो सो 1 को स्क्वायर हुन्छ 1 10 को स्क्वायर 100 गुणा फेरि यसमा पनि 0 काट्दिनुहोस् यो भयो हाम्रो 31 बाई 10 है त और यो 100 ले सुरुमा यता गुणा गर्नुस् सो यहाँनिर डेसिमल पोइन्ट हटिहाल्छ 1550 भयो बराबर p इन्टु 31 बाई 10 यो बच्यो फेरि यो 10 ले पनि यता गुणा गर्नुस् र 31 ले भाग गर्ने हो सो प्रिन्सिपल बराबर 1550 गुणा 10 डिवाइडेड बाई 31 र यहाँबाट तपाईको प्रिन्सिपलको भ्यालु निस्किन्छ 31 ले 155 लाई ठ्याक्क 5 पटक काट्छ सो यो आयो हाम्रो 50 टोटल 50 गुणा 10 गर्नु पर्यो हामीले सो यसको आन्सर हुन्छ हाम्रो 500 है त यो हाम्रो प्रिन्सिपल अफ कोर्स यसलाई सल्भ गर्ने अर्को तरिका नहुने हैन तर म त यहाँ तपाईलाई ट्रिक सिकाइरा हो हैन यसको लङ प्रोसेस के छ र यो सिक्नु छ भने तपाई पुरानो एसआईसीआई को भिडियोज हेर्नु होला त्यसमा पाइहाल्नुहुन्छ यहाँ त हामी सर्टकट सिकिरा छौं त्यसले तपाई यसमा प्र्याक्टिस गर्नुस् है त र लास्ट क्वेशन यसको The compound interest on a sum of money for 2 years is rupees 832 and the simple interest on the same sum for the same period is rupees 800. The difference between the compound and simple interest for 3 years will be how much? So यो क्वेशनलाई पहिला ध्यान दिएर बुझ्नुस् यसमा तपाईलाई 2 सालको compound interest दिएको छ 832 रुपैयाँ र 2 सालको तपाईलाई साधारण ब्याज पनि दिएको छ 800 रुपैयाँ राम्रोसँग बुझ्नुस् है त पहिला त यति दिएको छ अब तपाई सबसे पहिला के गर्नुहुन्छ यसबाट रेट र प्रिन्सिपल निकाल्नुहुन्छ अनि बल्ल हामी यो 3 सालको डिफरेन्स निकाल्न सक्छौं सो रेट निकाल्ने तरिका त अगाडि पनि सिकाएको तपाईलाई हेर्नुस् 2 सालको लागि यदि सीआई र एसआई दिएको छ भने रेट निकाल्ने फास्ट तरिका के हुन्छ यो दुईटाको डिफरेन्स लेख्ने 832 बाट 800 घटाउनुस् 32 डिवाइड गर्ने एसआई को आधाले ठीक छ ट्रिक्सहरु राम्रोसँग बुझ्नु होला है त नबिर्सिने क्या कुन बेला कुन एप्लाई गर्ने त्यही त हो लजिक एसआई को आधा गर्ने 800 को आधा कति हुन्छ 400 गुणा कति गर्ने 100 गर्ने 0 काट दिनुहुन्छ त यो आउँछ तपाईको 8% रेट निस्क्यो हाम्रो 8% अब हामी प्रिन्सिपल निकाल्छौं अनि बल्ल हामी यो डिफरेन्स निकाल्न सक्छौं सो 2 सालको लागि तपाईसँग एउटा यो फर्मुला पनि हुन्छ डिफरेन्स बराबर प्रिन्सिपल ब्र्याकेट r बाइ 100 को स्क्वायर सो डिफरेन्स को ठाउँमा लेख्नुहुन्छ 32 यो दुईटा बीचको अन्तर 32 प्रिन्सिपल हामीलाई थाहा छैन रेट भर्खर थाहा भयो 8 बाइ 100 को स्क्वायर और 32 जस्ता हो त्यस्तै p पनि सेम 8 को स्क्वायर हुन्छ 64 100 को स्क्वायर हुन्छ 10000 अब यसलाई सिम्प्लिफाई गर्ने हो म अलिकति फास्ट गरिरा छु 32 ले 64 लाई काट्ने दुई पटक 2 ले 10000 लाई काट्यो 5000 सो यसबाट प्रिन्सिपल तपाईको निस्किराछ 5000 यति आइराछ ठीक छ अब फाइनल स्टेप हामीले के निकाल्ने हो डिफरेन्स बिट्विन सीआई एन्ड एसआई फर 3 इयर्स भन्यो 3 सालमा सीआई र एसआई बीचको डिफरेन्स कति हुन्छ सो तपाई यो फर्मुला लगाइदिनुस् अब फेरि 3 सालको लागि हामीसँग फर्मुला के हुन्छ डिफरेन्स बराबर p ब्र्याकेट r बाइ 100 को स्क्वायर मल्टिप्लाई बाइ 300 प्लस r डिवाइडेड बाइ 100 यसरी इज इक्वल टु भ्यालु राख्दिनुस् p को ठाउँमा 5000 ब्र्याकेट r भनेको 8 डिवाइड बाइ 100 को स्क्वायर गुणा 300 प्लस 8 308 डिवाइड बाइ 100 यति भयो बराबर 5000 जस्ता हो त्यस्तै गुणा 8 को स्क्वायर 64 यो 10000 फेरि मल्टिप्लाई 308 बाइ 100 अब काटकुट गर्न मात्र बाँकी छ 5000 ले 10000 लाई काट्यो दुई पटक 2 ले 64 लाई काट्यो 32 पटक 32 गुणा 308 गर्नु पर्यो हामीले 32 गुणा 308 कसरी गर्ने हो 32 जस्ता हो त्यस्तै लेख्नु 308 लाई तपाई लेख्नुस् 300 प्लस 8 यसरी लेख्नुस् हैन 32 गुणा 3 कति हुन्छ 96 96 सो 9600 भयो प्लस 32 गुणा 8 सो 8 दुनी 16 8 3 24 प्लस 1 25 256 इज इक्वल टु लास्ट को 6 जस्ता हो त्यस्तै 5 पनि सेम 6 र 2 जोडिन्छ 8 भयो 9 सो 9856 आइराछ यो 9856 अनि यसलाई हामीले डिवाइड गर्ने हो 100 ले सो यो बनिरहेछ 98.56 रुपीस यही तपाईको आन्सर हो
ल यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको ट्रिक्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने यसलाई लाइक र सेयर पक्कै पनि गर्नुहोस् र अहिलेसम्म मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज त्यसलाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। म यस्तै युजफुल भिडियोज तपाईँको लागि टाइममा लिएर आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो।